आइएस सिप साइज यो छ। त्यसपछि के के छ त, वेट पासिङ दिएको छ तपाईँलाई, वेट पासिङ, वेट पासिङ कति छ त 490। वेट 40 3 त्यसपछि 295 त्यसपछि 20 ठिक छ। अब हामीले निकाल्नु पर्ने के त, फाइन्डनेस मोडुलस। फाइन्डनेस मोडुलस निकाल्नको लागि पहिला सुरु के निकाल्नु पर्यो भन्दा वेट रिटेन, समेसन अफ क्युमुलेटिभ पर्सेन्टेज वेट रिटेन निकाल्नु पर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला वेट रिटेन निकाल्नु पर्यो। वेट रिटेन्ड निकाल्नलाई के गर्नु पर्यो त, वेट रिटेन्ड है, वेट रिटेन्ड निकाल्नलाई 4.75 को लागि वेट रिटेन्ड निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि फोर, यो 4.75 mmबाट 500 ग्रामको तपाईँको टोटल टोटल वेट अफ एग्रिगेट कति छ, टोटल वेट अफ एग्रिगेट छ त 500 ग्राम छ भन्नाले 500 ग्राम तपाईँ फो एग अफ एग्रिगेट चाहिँ माथिबाट हाल्नुभयो भनेपछि त्यसबाट 4.75 mmबाट 490 ग्राम छिटेर गयो भनेपछि बाँकी कति अड्क्यो त 4.75 mmमा वेट रिटेन भने त्यही नै हो। भनेपछि 500 - 490 गर्नु पऱ्यो होइन, इज इक्वल्स टु 500 - 490 हो। अब हेर्नुहोस् त यो 440 दिइरहेको छ, 236 mmबाट 500 ग्राम हाल्नुभएकोमा के भयो त 440 ग्राम मात्रै छिरेर गयो, बाँकी कति बाँकी भयो त माइनस के अरे इक्वल्स टु 500 ग्राममा 2.36 कोबाट 440 छिरेर गयो, 440 ग्राम चाहिँ छिरेर गयो, प्लस 10 ग्राम त 4.75 mmमा पनि बसिरहेछ हो कि, 4.75 mm सिपमा चाहिँ 10 ग्राम चाहिँ बसिरहेछ त, त्यही भएर माइनस के गर्नु पऱ्यो त 10 गर्नु पऱ्यो। बुझ्नुभयो, यो बुझ्नुभयो, डाइरेक्ट 490 घटाएर भइहाल्यो सर। हजुर सर फेरि भनिदिनुहोस् सुरु त्यो लो, यो 500 ग्राम अफ एग्रिगेट 490 - 440 घटाउँदा त भइहाल्यो नि, त्यही त अब त्यसरी गर्दा पनि हुन्छ, यो बुझ्ने तरिका अब आफ्नो फरक फरक। मैले चाहिँ यहाँ पहिला सुरु 500 ग्राम अफ एग्रिगेट हालेको थियो होइन, अथवा ल उहाँहरूले ओमले भने जस्तै यसो गर्नु ल, इक्वल्स टु गरेर 490 माइनस 5 490 - 440 गऱ्यो भने भइहाल्यो नि भनेर भन्नुभयो ल, के भन्छ 4.75 mm सबभन्दा टपमा हुन्छ, त्यहाँ तपाईँले 500 ग्राम छिराउनु भयो के अरे 500 ग्राम हाल्नुभयो, 500 ग्राम हालेर चलाइसकेपछि अन्तिममा चाहिँ के थाहा पाउनु भन्दाखेरि 4.75 mm सिपबाट 490 ग्रामको एग्रिगेट चाहिँ तल झऱ्यो, तल झरेर फेरि 2.36 mm सिप साइजमा आइपुग्यो, अनि त्यो 2.36 पनि 440 ग्राम तल झऱ्यो भनेपछि 2.36 mmमा चालिसकेपछि कति वेट निकाल्यो भनेर त्यो निकाल्नलाई चाहिँ के गर्नु पर्यो त 4.75 mm एग्रिगेट भन्नाले 2.36 भन्दा एक स्टेप माथिको सिप साइजबाट कति पास भयो माइनस 2.36 mmबाट कति पास भयो त्यति चाहिँ 2.36 mmमा अड्केर बसेको हुन्छ भन्ने कुरा हो। त्यसै गरी यो चाहिँ के हुन्छ त इज इक्वल्स टु 1.18 निकाल्नलाई के गर्नु पर्यो त अब 2.36 कति पास भएको छ माइनस 1.18 कति पास भएको छ यो गऱ्यो हो। सिमिलरली इज इक्वल्स टु 390 - 295 इज इक्वल्स टु 295 - 120 इज इक्वल्स टु 120 - वेट रिटेन्ड। अब बाँकी चाहिँ प्यानमा गएर बस्छ क्या भाउ,
बाँकी प्यानमा पनि गरेपछि नि त तलपट्टि के राख्छ हामीले प्यान राख्छ 150 mm भन्दा सानो साइजको चाहिँ यो यसले यसले क्वेसनमा दिए अनुसार सानो साइजको सिप साइज त छैन यो यसले युज गरेको छैन भनेपछि अन्तिममा सबभन्दा तल त लगेर प्यान राख्छ प्यानमा गएर बाँकी भएको चाहिँ प्यानमा हुन्छ क्या जस्तो यसलाई तपाईँले 4.75 mmदेखि 150 mm जोड्नुभयो भने कति आउँछ त ल हेर्नु 465 आउँदो रहेछ अब यो त्यो 465 आयो सम भनेपछि बाँकी चाहिँ कति गयो 35 हो 35 चाहिँ प्यानमा गएर बस्दो रहेछ 35 ग्राम चाहिँ 500 ग्राम हालेकोमा भन्ने कुरा बुझ्नु पऱ्यो है ओम अब के गर्नु पऱ्यो त हुँदा क्युमुलेटिभ पर्सेन्ट क्युमुलेटिभ वेट रिटेन निकाल्नु पऱ्यो अब के भयो त बाँकी क्युमुलेटिभ तपाईँले एउटा टेबल बनाउनु पऱ्यो ल क्युमुलेटिभ वेट रिटेनको एउटा टेबल बनाउनु यसमा चाहिँ क्युमुलेटिभ भनेपछि 10 हुने भयो त्यसपछि 10+50 गरेर 60 हुने भयो 60+50 गरेर 110 हुने भयो त्यसै गरी 110+95 गरेर 105+500 380 त्यसपछि यसरी 465 प्यान त हामीलाई क्यालकुलेसनमा चाहिँदैन ल यसरी गर्नु क्युमुलेटिभ वेट रिटेन अब के गर्नुहुन्छ त पर्सेन्टेज क्युमुलेटिभ वेट रिटेन यसलाई पर्सेन्टेजमा चेन्ज गर्नुहुन्छ पर्सेन्टेज मात्रै लेखेँ है मैले है पर्सेन्टेज क्युमुलेटिभ वेट रिटेन भनेर भन्छ पर्सेन्टेजमा चेन्ज गर्नुहुन्छ कसरी गर्नुहुन्छ इज इक्वल्स टु 10 / 500 कति त यसको टोटल वेट अफ एग्रिगेट कति लिनुभएको छ त 500 ग्राम लिनुभएको छ त्यही भएर यसमा तपाईँहरू झुकिनु भएन है 10 / टोटल यो क्यु 465 गर्नु भएन बाँकी प्यानमा 35 ग्राम भएको पनि त्यो सबै जोडेर लिँदाखेरि जति आउँछ नि जति पहिला सुरु एग्रिगेट बनाउनु भएको थियो नि त्यो लिनु पऱ्यो 10 / 500 यो पनि गर्नु पऱ्यो होइन यसलाई पर्सेन्टेजमा गर्नलाई सिधै यसले पर्सेन्टेज अब त्यसै गरी टुवेल्भ पर्सेन्ट 22% 41 76 93 हो कसरी निकाले बुझ्नुभयो नि यो यसको क्युमुलेटिभ वेट रिटेन डिभाइड बाई टोटल कति तपाईँले हाल्नु भएको थियो त्यो गरेर त्यसलाई पर्सेन्टेजमा इन्टु 100 गरेर पर्सेन्टेजमा चेन्ज गर्नु अब यो आयो अब हामीलाई के थाहा छ फाइनेन्स मोडुलस भनेको के त समेसन पर्सेन्ट क्युमुलेटिभ रिटेन बाई 100 बाई डिवाइड बाई 100 हो सही अब इज इक्वल्स टु के गर्नु पर्यो यसो हेर्नु है यसमा 4.75 सुरु भएको छ भनेपछि इट इज अ फाइन एग्रिगेट होइन मैले अघि नै भने 4.75 150 microns यसले सिभिङ गराएको छ युज गरेर सिप साइजहरू युज गरेर सिभिङ गराएको छ भनेपछि यिनीहरू चाहिँ के भयो त यो चाहिँ फाइन एग्रिगेट हो भनेर तपाईँले थाहा पाउनुहुन्छ फाइन एग्रिगेटमा माथि कोर्स एग्रिगेटको पनि हुन्छ 4.75 भन्दा ठुलो जस्तो 10 mmको 20 mmको साइजहरूको सिप साइज पनि हुन्छ तर त्यसको चाहिँ युज गरिन्न यो पर्सेन्टेज क्युमुलेटिभ वेट रिटेन चाहिँ 4.75 mm भन्दा ठुलोको चाहिँ युज गरिन्न त्यसलाई जिरो नै हो भनेर सम्झिनु भयो त्यसले युज गरिन्न भनेर सम्झिनु भयो अब के गर्नु पर्यो त भन्दाखेरि यिनीहरूको समेसन गर्दाखेरिमा अनि अर्को कुरा पनि सम्झिनु पऱ्यो 150 micron भन्दा सानो कहिलेकाहीँ क्वेसनले तपाईँहरूलाई झुक्याएर 150 micron भन्दा सानो पनि दिन सक्छ मानव 75 micronको पनि दिएछ भने मानव यहाँ चाहिँ 75 micronको पनि दिएको थियो तपाईँलाई भने 75 micronको दिएको बेलामा चाहिँ तपाईँहरूले वेट पासिङ चाहिँ ल मानव वेट रिटेन चाहिँ 35 ग्राममा 75 mmको सिपमा चाहिँ ल तपाईँको 10 ग्राम चाहिँ अड्केर बसेको थियो भनेर दियो भने तपाईँले क्युमुलेटिभ वेट रिटेन निकाल्दाखेरि यसरी निकाल्नुहुन्छ हो त्यही 465+10 गरेर 475 गर्नुहुन्छ पर्सेन्टेज गरेर चाहिँ के गर्नुहुन्छ त 93% यो अगाडिको थियो यसमा यसमा पनि त्यही गर्नुहुन्छ फर्मुला लगाइदिनुहुन्छ 95% क्युमुलेटिभ रिटेन हुन्छ यस्तो केसमा चाहिँ तपाईँले के गर्नुपर्छ त यो 95% लिने होइन 75 micronको लागि यो 95% चाहिँ लिने होइन यो चाहिँ नलिने 150 micronसम्म मात्रै लिने 75 micron दियो भने पनि त्यसको यो क्युमुलेटिभ पर्सेन्टेज नलिने भन्न खोजेको
अब यसलाई तपाईँले के गर्नु पर्यो इज इक्वल्स टु यो गर्नु पर्यो इक्वल्स टु यो जोड्नु पर्यो है यसको यो जोड्नु पर्यो कति आयो 246 आएछ 246 अब फाइनेन्स मोडुलस अफ फाइनेन्स मोडुलस कति हुन्छ त एफएम चाहिँ 246/100 त्यही हो 246 कति 0.0246 246/100 त 2.46 आउनुपर्छ 2.46 पर्सेन्टेजमा भएर एक्सेलले त्यो गर्यो 2.46 आउँछ 2.46 भने कुन स्यान्ड हो त 2.46 भनेको कुन स्यान्ड हो फाइन स्यान्ड हो कि 2.46 भनेको फाइन स्यान्ड यसको सम भनेको यो टोटल पर्सेन्टेजहरूको सम चाहिँ कति आयो 246% आयो होइन हो 246 अब तपाईँले पर्सेन्टेज बिर्सिदिनु 246/100 गर्नुहोस् जति आउँछ भ्यालु तपाईँको त्यही नै हो फाइनेन्स मोडुलस बुझ्नुभयो सकिन्छ गर्न अब यस सर भनेपछि तपाईँले अझै यो पनि लेख्नु पऱ्यो कि इट्स भ्यालु लाइज बिट्विन 2.2 and 2.6 देयर फर यो एफएमको भ्यालु चाहिँ 2.2 to 2.6 बिचमा पर्छ देयर फर इट इज फाइन स्यान्ड भनेर लेख्न पनि सक्नुपर्छ है सोधिदिन सक्छ अर्को टेल क्वेसन राखेर यस्तो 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 एग्रिगेट दिएछ ल तपाईँ भन्नु यो फाइन एग्रिगेट दिएछ ल यो चाहिँ कस्तो खालको स्यान्ड हो भनेर सोधिदिनु नि त्यो क्वेसन राखेर सोध्न सक्छ तपाईँलाई अब एक्जाम अब गर्न सक्नुहुन्छ है सकिन्छ सर अरू केही क्वेसन छ पुरानो तपाईँलाई अलिकति पुरानो ओल्ड इज गोल्ड हेर्नुभयो भने त्यसमा मैले नपढाएको चाहिँ एउटा चिज पाउन सक्नुहुन्छ वाइ फ्लेकी एन्ड इलोङ्गेटेड एग्रिगेट्स आर रेस्ट्रिक्टेड टु युज इन द गुड क्वालिटी कङ्क्रिट भनेर सोधेको छ तपाईँहरू त्यसमा चाहिँ एन्सर लेख्नु होला कस्तो खालको लेख्नु होला भन्दाखेरि पोइन्ट वाइज लेख्नु होला पहिलो चाहिँ के लेख्नुहोस् डिफिकल्ट टु कम्प्याक्ट अथवा कम्प्याक्सन गर्न गाह्रो हुन्छ है अनि भाइब्रेटर चलाउन गाह्रो हुन्छ भन्न खोज्यो किन भाइब्रेटर चलायो भने के हुन्छ त त्यो सबै एक पातलो पातलो खालको फ्लेकी एग्रिगेट भने के त त्यसको थिकनेस एकदम सानो खालको एग्रिगेटहरू तिनीहरू चाहिँ भाइब्रेटर चलाउनु बित्तिकै तल गएर पत्र पत्र लेयर बनाएर ह्याप्पै सेटल डाउन भएर बसिदिन्छ त्यस्तो त राम्रो होइन त्यही भएर इट इज भेरी डिफिकल्ट टु कम्प्याक्ट पहिलो बुदामा त्यसपछि दोस्रो बुदामा त्यस यो फ्लेकी एग्रिगेटको भोइड्सहरू धेरै हुने भएकोले फ्लेकी र इलोङ्गेटेड एग्रिगेट्सहरूको भोइडहरू धेरै हुने भएकोले बिचबिचमा भोइड्सहरूको बिचमा गएर त्यो सिमेन्ट पेस्ट बस्नु पऱ्यो नि त्यो सिमेन्ट पेस्ट चाहिँ धेरै लाग्ने खालको टेन्डेन्सी आउँछ दोस्रो पोइन्ट है अनि अर्को चाहिँ फ्लेकी एग्रिगेटको चाहिँ स्ट्रेन्थ पनि कम हुन्छ विथ रेस्पेक्ट आफ्नै एग्रिगेटको प्रत्येक एग्रिगेटको क्रसिङ स्ट्रेन्थ हुन्छ नि त्यो स्ट्रेन्थ पनि कम हुन्छ अनि अर्को चाहिँ एउटै प्लेनमा गएर बस्न खोज्छ यो फ्लेकी एग्रिगेट र इलोङ्गेटेड एग्रिगेटहरू अनि त्यसपछि कङ्क्रिट चाहिँ तपाईँको ड्युरेबल पनि कम हुन्छ र वर्केबल पनि कम हुन्छ ड्युरेबल भन्नुको अर्थ त्यसमा स्केलिङ क्र्याक्सहरू आउन सक्ने प्रोबेबिलिटी बढी हुन्छ र त्यसै गरी वर्केबिलिटी पनि यसरी यो इलोङ्गेटेड र फ्लेकी एग्रिगेट युज गर्यो भने घट्छ भनेर यसरी पोइन्ट मिलाएर लेख्नु होला है सकिन्छ हेलो यस सर सकिन्छ कि तपाईँहरूले के नोट गर्नुभएको थियो कि नोट गर्नुभएको थियो कि मैले ट्विटमै भने कि लेख्नुहुन्छ सकिन्छ नि सर मलाई त्यो ग्रेन साइजको बेसिसमा टाइप छ नि सर कोर्स एग्रिगेट फाइन एग्रिगेट अल इन एग्रिगेट र ग्रेडेड एग्रिगेट त्यो अल इन र ग्रेडेड अलिकति कन्फ्युज भयो क्या सर अब अल इन एग्रिगेट भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि अल इन एग्रिगेट भनेको चाहिँ सबै खालको क्या अब कोर्स एग्रिगेट पनि भएको फाइन एग्रिगेट पनि भएको
तपाईँले के इमेजिन गर्नुहोस् भन्दाखेरि, जब खोलामा तपाईँ गएर एग्रिगेट झ्याप्पै निकाल्नुहुन्छ, ल खोलामा जेसिबी लगाएर जानुभयो, अनि त्यो जेसिबी लिएर उठाएर त्यो बेडको चाहिँ एग्रिगेटहरू उठाएर तपाईँले उसमा हाल्नुभयो, ट्र्याक्टरमा हाल्नुभयो, अब त्यो एग्रिगेटहरू त जत्रो पनि साइजको हुन्छ, यत्रो एकदम सानो बालुवादेखि सिल्डदेखि तपाईँको ग्राभलदेखि हरेक खालको साइजको हुन्छ, हो कि होइन? हो सर, हो, त्यस्तोलाई चाहिँ के भन्ने त, अल इन एग्रिगेट भन्ने, ग्रेडेड एग्रिगेट भनेको चाहिँ, सो ग्रेडेड एग्रिगेट चाहिँ कस्तो खालको टाउँ भन्दा, सो 20 mm ग्रेडेड एग्रिगेट भन्नुहुन्छ क्या तपाईँहरूले, ग्रेडेड एग्रिगेट भनेर ग्रेडेड एग्रिगेट मात्रै भन्नुहुन्न, 20 mm ग्रेडेड एग्रिगेट भनेर भन्यो भने के भन्छ त भन्दाखेरि, त्यो जुन एग्रिगेटलाई तपाईँ रिफर गर्दै हुनुहुन्छ त्यो एग्रिगेटको म्याक्सिमम पर्सेन्टेज, त्यो एग्रिगेटको म्याक्सिमम पर्सेन्टेज चाहिँ 20 mm को आइएस सिप साइजबाट पास हुन्छ भन्न खोजेर, अन द बेसिस अफ स्पेसिफिक ग्राभिटीमा त्यो लाइट वेटमा किन स्पेसिफिक ग्राभिटीको भ्यालु नै नदिएको हो कि कस्तो? त्यो नदेखि हो भाउ, त्यो किताबमा पनि त्यो थिएन होइन, अब त्यो तपाईँहरूले चाहिँ त्यो दिनु लेखिरहनु पर्दैन, तपाईँ यसमा चाहिँ लाइट वेटकोमा चाहिँ जेनरली 2.4-2.5 हुन्छ है लाइट वेटमा, बल्क डेन्सिटी लेख्नुहोस् न तपाईँले त्यसमा। ए हुन्छ सर, सिमेन्टको बारेमा थोरै आज सुरु मात्रै गरौँ, तपाईँहरूको सिलेबसमा 1.2 च्याप्टर 1 सब च्याप्टर 2 सिमेन्ट छ, यसमा चाहिँ अक्साइड र केमिकल कम्पोजिसन अफ सिमेन्ट 1.2.1 पढ्नुहुन्छ, 1.2.2 हाइड्रेसन अफ सिमेन्ट पढ्नुहुन्छ, यति दुइटा मात्रै छ, धेरै म्यानुफ्याक्चरहरू धेरै कुरा हुन्छ थियो सिमेन्टमा, तर यसमा चाहिँ अहिले तपाईँहरूको कोर्समा छोटो छ है। सिमेन्टको कम्पोजिसन, केमिकल कम्पोजिसन चाहिँ के मिलेर बन्छ त, के अक्साइड्सहरू हुन्छ, कस्तो खालको कम्पाउन्ड्सहरू हुन्छ, त्यो कम्पाउन्ड्सको चाहिँ पर्सेन्टेज कति हुन्छ त्यो सिमेन्टमा, अनि त्यसपछि हाइड्री त्यस चाहिँ 1.2.1 पढ्नुहुन्छ भने 1.2.2 चाहिँ हाइड्रेसन अफ सिमेन्टमा चाहिँ के पढ्नुहुन्छ भन्दाखेरि, पानीसँग सिमेन्ट रियाक्ट गर्दाखेरिमा कस्तो खालको कम्पाउन्ड बनाउँछ, अनि त्यो कम्पाउन्डले चाहिँ कस्तो खालको रोल प्ले गर्छ, स्ट्रेन्थ चाहिँ पहिला सुरु स्ट्रेन्थ दिने हो कि, अनि पछि एज बढी भएपछि स्ट्रेन्थ दिने हो कि जस्ट सेटिङको लागि मात्र मद्दत गर्ने हो कि होइन, त्यस्तो खालको कुराहरू हाइड्रेसनमा पढ्नु हुन्छ है। अलिकति हिस्ट्रीको कुरा गरौँ, सिमेन्टको हिस्ट्रीको बारेमा बुझेन भने त सिमेन्ट बुझ्न अलिक गाह्रो पर्छ, पहिला सुरु चाहिँ सिमेन्ट भन्नाले सिमेन्ट चाहिँ पहिला सुरु रोमनले युज गरेको, रोमनले चाहिँ हाइड्रोलिक सिमेन्ट युज गरेको हो, अब हाइड्रोलिक सिमेन्ट भनेको चाहिँ अहिलेको जस्तो सिमेन्ट होइन, पोर्टल्यान्ड सिमेन्ट जस्तो होइन, त्यो चाहिँ क्याल्सियम हाइड्रोक्साइड र क्याल्सियम हाइड्रोक्साइड र नेचुरल पोजोलानिक मटेरियलहरू, त्यो प्युमिसाइट र अप्सिडियन, यो चाहिँ नेचुरल्ली पाइने रक्सहरू, त्यो बेलामा इटलीमा पाउँथ्यो यो प्युमिसाइट र अप्सिडियन, हो यस्तो रक्सहरूलाई चाहिँ ग्राइन्ड गरेर क्याल्सियम हाइड्रोक्साइडमा अथवा चुनमा हालेर चाहिँ युज गरेको सिमेन्ट, युज गर्ने त्यो मेटेरियललाई त्यसलाई सिमेन्ट भन्नु होइन, त्यो चाहिँ एक्सिलेन्ट बाइन्डिङ प्रपर्टी हुन्छ भनेर रोमन्सहरूले थाहा पाएर गरेको। इन 1824 द मोडर्न सिमेन्ट वाज प्याटेन्टेड बाई जोसेफ एस्टिन, अ लिड्स बिल्डर इन द नेम अफ पोर्टल्यान्ड सिमेन्ट, जोसेफ एस्टिन भन्नेले, यो चाहिँ युकेको मान्छे हो लिड्सको, यसले चाहिँ पहिला सुरु युकेमा प्याटेन्ट गरेको, यो चाहिँ अब कसैले यस्तै खालको प्रडक्ट बनाउँछ भने मेरो कपिराइट लाग्छ है भन्ने खालको रुल है, कपिराइट भनेको के अरे यो प्याटेन्ट भनेको, यसले पोर्टल्यान्ड सिमेन्ट बनायो, त्यसपछि चाहिँ पोर्टल्यान्ड सिमेन्ट चाहिँ बेसिकल्ली के मिक्स गर्न आउँछ त, क्यालकारियस र एल्गिलासियस रक्सहरू, क्यालकारियस भन्नाले क्याल्सियम अक्साइड बढी भएको रक्स, र एल्गिलासियस रक्स भनेको के त आलुमिना बढी भएको रक्स, क्याल्सियम अक्साइड र आलुमिना, यो चाहिँ तपाईँले रक्सको केमिकल ट्रान्सफिकेसनमा पनि पढिसक्नु भएको छ, वाट आर द डिफ्रेन्ट टाइप्स अफ रक्स एकर्डिङ टु
केमिकल ट्रान्सफिकेसन गर्नु भन्नुभयो भने तपाईँले क्यालकेरियस सिलिसियस र एलिलियासियस रक्स भन्नु पढ्नु भएको छ. क्यालकेरियस भन्नाले अघि मैले भनिहालेँ सिलिका एलुमिना र आइरन अक्साइडहरू चाहिँ बेसिक मटेरियल्सहरू यो सिमेन्ट बनाउनुलाई है. सुरुवात चाहिँ यहाँबाट गर्नु पर्यो सिलिका एलुमिना र आइरन अक्साइडबाट. त्यही भएर हामीले क्यालकेरियस र एलिलियासियस रक्सहरू युज गर्यौँ. यसलाई चाहिँ यो क्यालकेरियस र एर्गिलेसियस रकलाई चाहिँ तपाईँले क्लिङ्करिङ टेम्परेचरमा हिट गर्नु पऱ्यो. क्लिङ्करिङ टेम्परेचर भनेको जेनरली कति हुन्छ 1400 डिग्री सेल्सियस जति हुन्छ, 1400-1500 डिग्री सेल्सियस जति हुन्छ. अब लिटरेचर अनुसार फरक छ, कस्तो खालको सिमेन्ट बनाउनुहुन्छ त्यसमा पनि फरक पर्छ. हिट गर्नुहुन्छ त्यसपछि त्यसलाई के गर्नुहुन्छ त ग्राइन्डिङ गर्नुहुन्छ. हिट गरिसकेपछि त्यो चाहिँ लम्प्सको फर्ममा आउँछ, त्यो डल्लो खालको फर्ममा आउँछ. त्यसलाई चाहिँ ग्राइन्डिङ गर्नुहुन्छ अनि जुन पाउडर आउँछ त्यसलाई चाहिँ क्लिङ्कर बनिन्छ. त्यसपछि अझै म्यानुफ्याक्चर अफ पोर्टल्यान्ड सिमेन्टकै कुरा गर्छौँ. हिँड्ने पनि कुरा भयो, दुईवटा रक्सहरू क्यालकेरियस र आर्गिलासियस दुईवटा रक्सहरू ल्याउनुहुन्छ. त्यो रक्सहरूलाई पिस्नुहुन्छ, भेरी फाइन पाउडरमा पिस्नुहुन्छ है. अनि त्यो पिसेको रक्सलाई चाहिँ बालुवा पनि चाहिन्छ है, सरी सिलिसियस रक्स पनि चाहिन्छ. हेर्नुहोस् त कम्बिनेसन अफ क्यालकेरियस मेटेरियल लाइक चक अर लाइमस्टोन एन्ड अफ सिलिका एन्ड एलुमिना फाउन्ड एज क्ले अर सेल्ट भन्दाखेरि एकदम हाई कम्पोजिसनमा चाहिँ क्यालकेरियस र आर्गिलेसियसहरू रक्सहरू युज गरिन्छ भने सिलिका अथवा स्यान्ड चाहिँ एकदम थोरै कम्पोजिसनमा युज गरिन्छ है, अलि थोरै कम्पोजिसनमा युज गरिन्छ. अब के छ त यो रक्सहरूलाई चाहिँ तपाईँले भेरी फाइन पाउडरको फर्ममा चेन्ज गर्नुहुन्छ पहिला सुरु ग्राइन्ड गरेर. त्यो ग्राइन्ड गरिसकेपछि तपाईँले लार्ज रोटरी किलमा लगेर पहिल्यै सुरु आफै थाहा भएको प्रोपोर्सनमा चाहिँ लगेर मिक्स गर्नुहुन्छ. त्यो मिक्स गर्दै गर्दै त्यसलाई तताउनुहुन्छ, नै पकाएको जस्तै हो यो त. टक्क मसला नुन सबै कुरा एक ठाउँमा हालेर तताउनुहुन्छ नि, पकाउनुहुन्छ नि, हो त्यस्तै खालको गऱ्यो. सब पाउडरमा चेन्ज गर्ने, त्यो पाउडर चाहिँ 1400 पाउडरहरूलाई चाहिँ 1400 डिग्री सेल्सियसको टेम्परेचरमा चाहिँ हिट गर्ने, हिट गर्दै त्यसलाई पकाउने. त्यो पकाउँदाखेरि के हुन्छ त मेटेरियल चाहिँ यो रक्सहरू यो जुन अक्साइड्सहरू चाहिँ मेल्ट डाउन हुँदैन, सिन्टर्स हुन्छ, सिन्टरिङ गर्छ. त्यो सिन्टरिङ भनेको चाहिँ कस्तो भन्दाखेरि अब सिन्टरिङ र तपाईँको मेल्टिङमा अलिक फरक पर्छ. सिन्टरिङ मेल्टिङ भन्नाले चाहिँ त्यो मेटेरियल चाहिँ पुरै लिक्विड फर्ममै पुग्नु पऱ्यो. मटेरियल चाहिँ जस्तो आइस मेल्ट भएको भन्नुको अर्थ पानीको फेजमा पुग्नु पऱ्यो. 0 डिग्री सेल्सियसभन्दा तल कटेर पानीको फेजमा पुग्नु पऱ्यो. तर यो सिन्टरिङमा चाहिँ हाई प्रेसर पनि एप्लाई गरिन्छ, त्यो कारणले गर्दाखेरि त्यो मेल्टिङ टेम्परेचर भन्दा मेल्टिङ टेम्परेचरसम्म नपुगे पनि थोरै बढी नै टेम्परेचर भए पनि थोरै कमै टेम्परेचर भए पनि तपाईँको मेटेरियल चाहिँ यस्तो फ्युज हुन्छ, उनीहरूले जोडिन्छ है. सिन्टरिङ भनेको चाहिँ त्यो के हो त सिन्टरिङ र मेल्टिङको बिचमा फरक भन्दाखेरि सिन्टरिङमा प्रेसर अप्लाई भएको कारणले गर्दाखेरि मेल्टिङ टेम्परेचरमा नपुर्याइकन पनि मटेरियलहरू जोडिन्छ है. हो त्यसरी अब मटेरियल सिन्टर भनेर जोडिसकेपछि मैले अघि भने नि क्लिङ्करको फर्ममा लम्प्सको फर्ममा त्यो सानसानो डल्लोको फर्ममा पाउनुहुन्छ, त्यसलाई क्लिङ्कर भन्ने है. अनि त्यो क्लिङ्करलाई चाहिँ के गर्नुहुन्छ त फेरि तातो हुन्छ त्यो क्लिङ्करलाई चाहिँ सेलाउन दिनुहुन्छ अनि त्यसलाई फेरि ग्राइन्डिङ गर्नुहुन्छ. त्यस्तो लम्प्समा भएको क्लिङ्करलाई ग्राइन्ड गर्नुहुन्छ, ग्राइन्ड गरेपछि त्यसमा जिप्सम एड गर्नुहुन्छ अनि द रिजल्टिङ पाउडर इज कमर्सियल पोर्टल्यान्ड सिमेन्ट. जुन चाहिँ पाउडर पाउनुहुन्छ जिप्सम एड गरिसकेपछि जुन क्लिङ्करमा त्यसलाई चाहिँ के भन्छ त कमर्सियल पोर्टल्यान्ड सिमेन्ट भन्छ. अब यसको चाहिँ ड्राई प्रोसेस र वेट प्रोसेसको हुन्छ म्यानुफ्याक्चरिङको प्रोसेस पनि है. ड्राई र वेट प्रोसेस हुन्छ. यो ड्राई र वेट प्रोसेस चाहिँ कुन आधारमा भनेको भन्दाखेरि ड्राई प्रोसेसमा चाहिँ जुन यो पहिला सुरु यो एलुमिना अनि क्याल्सियम अक्साइड अनि सिलिकाहरू लिएर आइन्छ नि,
हो तिनीहरूलाई चाहिँ ग्राइन्ड गर्दाखेरि पानीमा ग्राइन्ड गर्यो भने, पानी युज गरेर ग्राइन्ड गर्यो भने र मिक्स गर्यो भने त्यसलाई चाहिँ वेट प्रोसेस भन्ने। ड्राई कन्डिसन भनेको चाहिँ पानी युज नगरिकन आलुमिना सिलिका र यो क्ले यो लाइम स्टोनहरूलाई ग्राइन्ड गर्नुभयो भने त्यसलाई चाहिँ ड्राई कन्डिसन भन्ने है यहाँ लेखिरहेछ। द मिक्सिङ एन्ड ग्राइन्डिङ अफ र मटेरियल इज आइदर डन इन वाटर अर इन ड्राई कन्डिसन। फ्रम द्याट द नेम अफ द मेथड्स वेट एन्ड ड्राई प्रोसेस अफ सिमेन्ट म्यानुफ्याक्चर इज डिराइभ होइन। म्यानुफ्याक्चर अफ पोर्टल्यान्ड सिमेन्टको ब्रिफ इन्ट्रोडक्सन, यो तपाईँहरूलाई इक्जामको पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट छैन, इक्जाममा यो आउँदैन है, तर सिलेबसमै छैन। ब्रिफ हिस्ट्री अफ सिमेन्ट र म्यानुफ्याक्चर अफ पोर्टल्यान्ड, अब यहाँदेखि चाहिँ तपाईँहरूको इक्जाममा एकदम महत्त्वपूर्ण छ केमिकल कम्पोजिसन अफ सिमेन्ट। केमिकल कम्पोजिसन अफ सिमेन्टमा सिमेन्ट चाहिँ पहिला सुरु चाहिँ त्यसको केबाट बन्छ त भन्ने कुरा हामीले अघि पनि अलिकति आइडिया पायौँ कि त क्यालक्यारियस र के अरे क्यालक्यारियस रबाट के आउँछ त लाइम लिएर आउनुहुन्छ, सिलिसियस थोरै स्यान्ड हालेर सिलिसियस सिलिका त्यो उसमा इन्ट्रोड्युस गर्नुहुन्छ है। त्यसपछि अर्को के त आर्गिलेसियस रकबाट एलुमिना आउँछ र आर्गिलेसियस रक्सहरूबाट आइरन अक्साइड पनि आउँछ। बेसिक चारवटा र मेटेरियल युज हुन्छ, लाइम सिलिका एलुमिना र आइरन अक्साइड है। यहाँबाट सुरु गरौँ पहिला, अघि चाहिँ हामीले पहिला सुरु लाइम र एलुमिना चाहिँ मेजर इलिमेन्ट हो होइन, त्यसपछि फेरि सिलिका भनेर भन्यो, लाइम एलुमिना र सिलिकाकै पनि युज हुन्छ भनेर भन्यो, त्यसपछि फेरि लाइम एलुमिना सिलिका र आइरन अक्साइड चारै युज हुन्छ भनेर भनिरहेको छ है। यहाँ हेर्नुहोस् है, हामीले पहिला सुरु थोरै पढ्यौँ, एबिसिडी ए पढ्यौँ, त्यसपछि एप्पल पढ्यौँ भने जस्तै हो, पहिला लाइम र एलुमिना पढ्नुभएको थियो, पछि सिलिका थपियो, अहिले चाहिँ आइरन अक्साइड थपायो। खासमा हुने चाहिँ यो लाइम सिलिका एलुमिना र आइरन अक्साइड है, र मेटेरियल्स चाहिँ यो चारवटा हो। त्यो र मेटेरियल्सहरू लाइमको केमिकल फर्मुला के, सिएओ, सिलिका भनेको के हो एसआइओटू, एलुमिना भनेको के हो एएल2ओ3, आइरन अक्साइड भनेको एफई2ओ3 होइन। केमिकल फर्मुला सहितको मैले यहाँ भने तपाईँहरूलाई लाइम सिलिका, अब यो यिनीहरू चाहिँ तपाईँले बर्न गर्दाखेरि यिनीहरू लगेर ग्राइन्ड यसलाई यो रक्सको फर्ममा हुन्छ त्यसलाई ग्राइन्ड गरेर लगेर भट्टीमा राख्नुहुन्छ भनेको थियो नि, किलमा राख्नुहुन्छ भनेको थियो नि हो, यिनीहरूलाई ग्राइन्ड गर्दाखेरिमा हिट गर्नुहुन्छ नि तपाईँले, त्यो हिट गरेको कारणले गर्दाखेरि यिनीहरू बिचमा लाइम सिएओ एसआइओटू एएल2ओ3 र यो आइरन अक्साइड एफई2ओ3 चाहिँ एक आपसमा मिक्स भएर केमिकल कम्पाउन्ड्सहरू बनाउँछ, केमिकल कम्पाउन्ड्सहरू बनाउँछ, त्यो चाहिँ कम्प्लेक्स केमिकल कम्पाउन्डहरू बनाउँछ है। हो यो केमिकल कम्पाउन्डको बारेमा हामी डिटेल कुरा गर्दै जान्छौँ, अहिलेलाई चाहिँ यति बुझिराख्नु, केमिकल कम्पाउन्डहरू कम्प्लेक्स केमिकल कम्पाउन्डहरू बनाउँछ, अनि साथसाथै त्यो केमिकल कम्पाउन्ड सँगसँगै के पनि बन्छ त भन्दाखेरि क्याल्सियम अक्साइड चाहिँ कुनै कति कति पर्सेन्ट धेरै मात्रामा युज गरे हुन्छ क्याल्सियम अक्साइड, अनि त्यो सबै रियाक्सन गर्न पा हुँदैन, सबै चाहिँ क्याल्सियम अक्साइडले चाहिँ सबै रियाक्सन भएर केमिकल कम्पाउन्ड बनाएको हुँदैन, बाँकी भएको थोरै अनकम्बाइन्ड लाइम चाहिँ बाँकी रहन्छ, थोरै अनकम्बाइन्ड क्याल्सियम अक्साइड चाहिँ बाँकी रहन्छ है। हो त्यसै गरी अब त्यो तातो 1500 डिग्री सेल्सियसमा चाहिँ लाइम सिलिका एलुमिना र आइरन अक्साइडहरू मिलेर कम्प्लेक्स कम्पाउन्ड बनाउँदो रहेछ, कम्प्लेक्स कम्पाउन्ड साथसाथै थोरै अमाउन्ट अफ अनकम्बाइन्ड लाइम हुँदो रहेछ 1500 डिग्री सेल्सियसको कुरा गरिरहेको छु मैले। अब यो 1500 डिग्री सेल्सियसमा तताइरहनु भएको थियो, अब त्यसलाई के गर्नु पर्यो त कुल गर्नुहुन्छ तपाईँले, मैले अघि नै भनिसकेँ म्यानुफ्याक्चर होइन, त्यसलाई कुल गर्नुहुन्छ, त्यो कुल गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कम्प्लेक्स कम्पाउन्डहरू चाहिँ जुन इक्विलिब्रियम बनाएर बसिरहेको हुन्छ भनिएको थियो, त्यो इक्विलिब्रियम भन्नाले एकले अर्कासँग रियाक्सन नगर्ने कम्प्लेक्स कम्पाउन्डहरू बन्छन्, त्यो कम्प्लेक्स कम्पाउन्डहरूले चाहिँ एकले अर्कासँग रियाक्सन गरेर रियाक्सन नगर्ने आफैमा स्टेबल भएर बस्ने भनेर भनेको थियौँ, तर कुल गर्दाखेरि त्यस्तो हुँदैन, कुल गर्दाखेरि चाहिँ जुन क्रिस्टलहरू फर्म हुन्छ केमिकल कम्प्लेक्स केमिकल कम्पाउन्ड्सको क्रिस्टलहरू फर्म हुन्छ, त्यो क्रिस्टल फर्म
हुने डिग्रीमा चाहिँ तपाईँको कति कति केमिकल कम्पाउन्डको चाहिँ क्रिस्टल फर्म हुन्छ, त्यसको एमाउन्ट, त्यसको डिग्री अफ क्रिस्टलाइज, र कतिको चाहिँ तपाईँको क्रिस्टल फर्ममा चेन्ज हुँदैन, एमर्फस नै रहन्छ, हो त्यो चाहिँ फरक पर्छ। भन्नु खोजेको 1500 डिग्री सेल्सियस तातोमा एउटा खालको केमिकल इक्विलिब्रियम हुन्छ, रियाक्सन चाहिँ भइसकेर क्याल्सियम अक्साइड अल्युमिनाहरूको रियाक्सन भइसकेर केमिकल कम्पाउन्डहरू कम्प्लेक्स केमिकल कम्पाउन्ड बनाएपछि त्यसलाई कुल डाउन हुँदाखेरि त्यो चाहिँ पहिलाको जति थियो कम्प्लेक्स केमिकल कम्पाउन्ड त्यति नै रहँदैन, फरक हुनसक्छ बिकज अफ द डिग्री अफ क्रिस्टलाइजेसन, बिकज अफ द चेन्ज इन डिग्री अफ क्रिस्टलाइजेसन एन्ड एमाउन्ट अफ एमर्फस मटेरियल। देन यो एमर्फस मटेरियल र क्रिस्टल मटेरियल एउटै कम्पाउन्ड भए पनि त्यसको एमर्फस र क्रिस्टलाइन नेचरको कारणले गर्दाखेरि त्यसमा प्रपर्टिजहरू डिफ्रेन्ट हुन्छ। कम्प्लेक्स केमिकल कम्पाउन्डको एउटै केमिकल कम्पोजिसन भए पनि के चाहिँ एमर्फस मटेरियलको फरक हुन्छ प्रपर्टिज र क्रिस्टल मटेरियलको फरक हुन्छ। And then also the rate of cooling of clinker affects the strength properties of cement. Therefore, rate of cooling of clinker also affects the strength of properties of concrete. And but for our consideration, we consider that the chemical compounds are in equilibrium even after cooling of clinker. Clinker cool bhai sakepachi pani equilibrium ma huncha bhanera hamile consider garera agadi badhcha. Hai. अब आज हामीले जस्ट यो केमिकल कम्पोजिसनको फर्स्टको कुरा गर्यो। केमिकल कम्पोजिसनमा बेसिकल्ली चारवटा केमिकल कम्पाउन्ड चाहिँ एकदमै केमिकल्सहरू चाहिँ एकदमै युज भएको हुँदो रहेछ होइन। केमिकल्स भन्नाले अक्साइड्सहरू, लाइम, सिएओ होइन मेजर, त्यसपछि सिलिका, एसआइओ2, एलुमिना, AL2O3, आइरन अक्साइड, Fe2O3 है, यिनीहरू चाहिँ बेसिक चारवटा चाहिँ अक्साइड्सहरू युज हुँदो रहेछ सिमेन्टको पहिला सुरु। त्यस्तो अक्साइड्सहरूलाई चाहिँ किलमा लगेर पकाउने रहेछ 1500 डिग्री सेल्सियसमा। पकाइसकेपछि के बन्दो रहेछ, कम्प्लेक्स कम्पाउन्ड फर्म हुँदो रहेछ। त्यो कम्प्लेक्स कम्पाउन्डहरू चाहिँ तातोमा तातो 1500 डिग्री सेल्सियसमा चाहिँ थर्मल के अरे केमिकल इक्विलिब्रियममा बसिरहेको हुन्छ। तिनीहरू एकले अर्कासँग रियाक्सन गर्दैन कम्प्लेक्स कम्पाउन्ड्सहरू बिच। त्यो कम्प्लेक्स कम्पाउन्ड सँगसँगै 1500 डिग्री सेल्सियसमा थोरै मात्रामा अनकम्बाइन्ड लाइम लाइम चाहिँ त्यत्तिकै बसिरहेको पनि हुन्छ कम्प्लेक्स कम्पाउन्डसँगै। तर तपाईँले जब कुल डाउन गर्नुहुन्छ त्यो क्लिङ्करलाई, ता 1500 डिग्री सेल्सियसमा भएको तातो क्लिङ्करलाई कुल डाउन गर्नुहुन्छ, त्यो कुल डाउन गर्दाखेरिमा कति केमिकल कम्पाउन्ड्सहरूको चाहिँ के हुन्छ त, त्यो कति केमिकल कम्पाउन्ड्सहरू चाहिँ क्रिस्टलाइज हुन्छ, कति केमिकल कम्पाउन्ड्सहरू चाहिँ क्रिस्टलाइन हुन्न एमर्फस हुन्छ होइन, कति चाहिँ एमर्फसको फर्ममा हुन्छ, कति चाहिँ क्रिस्टलाइनको फर्ममा हुन्छ, त्यो एमर्फसको फर्ममा भएको र क्रिस्टलाइन फर्ममा भएको एउटै केमिकल कम्पोजिसन भए पनि, एउटै केमिकल कम्पोजिसन जस्तै केमिकल फर्मुला एउटै भए पनि तिनीहरूको प्रपर्टी फरक भइदिन्छ। त्यो प्रपर्टी फरक हुनु कारणले गर्दाखेरि सिमेन्टको जुन त्यो क्लिङ्करबाट बनेको सिमेन्ट छ, कुल भइरहेको क्लिङ्करबाट बनेको सिमेन्ट छ, त्यसको स्ट्रेन्थ चाहिँ के हुन्छ त, फरक हुन्छ है। एउटै केमिकल प्रपर्टी कम्पोजिसन भए पनि त्यो एमर्फस क्रिस्टल लाइन कम्प्लेक्स केमिकल कम्पाउन्डहरूको कारणले गर्दाखेरि फरक हुन्छ स्ट्रेन्थ। तर हामीले चाहिँ जेनरली के लिन्छौँ भन्दाखेरि जति तातो तातो 1500 डिग्री सेल्सियसको क्लिङ्करमा केमिकल इक्विलिब्रियम हुन्छ, त्यस्तै खालको केमिकल इक्विलिब्रियम चिसो क्लिङ्करमा पनि हुन्छ भनेर एज्युम गरेर हामीले काम गर्छ, हामीले पढ्छौँ। अब यहाँनिर बोग भन्ने मान्छेले चाहिँ यहाँ यो यो क्याल्सियम अक्साइडहरू, सिलिकन डाइअक्साइड, AL2O3, Fe2O3 चाहिँ एक आपसमा रियाक्ट गरेर तपाईँको के भन्छ त, यस्तो यस्तो कम्पाउन्डहरू बन्छ भनेको छ। यो कम्पाउन्डहरू चाहिँ यसको नामहरू छ, यहाँ C3S, C2S, C3A, C4AF भन्ने नामहरू भयो। नामहरू पछि तपाईँहरूले यो फर्मुलाहरू पढ्नुपर्ने हुन्छ, C3S को, C2S को, C3A को, यो यो यो
के फर्मुला भन्दाखेरि सिएओ एसआइओ टू एल टू ओ थ्री एफई टू ओ थ्री र एसओ थ्रीको कति कति पर्सेन्टेज कम्पोजिसन छ त सिमेन्टमा त्यो भ्यालु भयो भने सी थ्री एस कति हुन्छ त सिमेन्टमा भन्ने कुराहरू निकाल्नुहुन्छ अनि अक्साइड कम्पोजिसनको बारेमा पढ्नुहुन्छ अक्साइड्सहरू चाहिँ जेनरली टिपिकल सिमेन्टमा कति हुन्छ क्याल्सियम अक्साइड चाहिँ 63% हुन्छ एसआइओ टू चाहिँ 20% हुन्छ एल टू ओ थ्री 6% एफई टू ओ थ्री 3% हुन्छ अनि यो यति यति क्याल्सियम अक्साइडको यो सिलिकन डाइअक्साइडको एल टू ओ थ्रीको यति यति पर्सेन्ट छ भने सी थ्री ए कति पर्सेन्ट हुन्छ भनेर तपाईँको इक्जाममा चाहिँ म्याक्सिमम् सोधिरहेको हुन्छ सी थ्री ए सी थ्री एस सी टू एस सी फोर एफ कति पर्सेन्टमा हुन्छ त भनेर सोध्छ है त्यसै गरी अब माइनर कम्पाउन्ड्स पनि फर्म भएको हुन्छ जस्तो यो चारवटा कम्पाउन्ड्स सँगसँगै माइनर कम्पाउन्ड्स पनि फर्म भएको हुन्छ भन्ने कुरा छ त्यो माइनर कम्पाउन्ड चाहिँ त्यति त्यसको प्रपर्टिजहरू सिग्निफिकेन्ट नभएको कारणले गर्दाखेरि हामीले त्यति ख्याल वास्तै गर्दैनौँ तिनीहरूलाई जम्मा दुईवटा माइनर कम्पाउन्डको चाहिँ हामीले अलिक ख्याल गर्नुपर्ने हुन्छ एनए टुओ र के टुओ यसलाई अल्काली पनि भन्छ होइन यो कुराहरू गर्नुहुन्छ अनि अलिकति चाहिँ कहाँबाट सुरु गरेको थियौँ हामीले लाइम स्टोन र क्ले सेलहरू ल्याएर सुरु गरेका थियौँ अक्सिजन त्यसमा मेजर केमिकल यो इलिमेन्ट्सहरू चाहिँ के हुन्छ भन्ने कुरा छ यहाँ त्यसपछि के अक्साइड कम्पोजिसन गरेको भन्ने कुरा छ होइन अब अर्को क्लासमा यो डिटेलमा पढाउँ अहिले त जस्ट सुरु मात्रै गरेको छ